कमरेड कृष्णसेन इच्छुक को 20 स्मृति दिवस को उपलक्ष्य में आयोजित यह विशेष समारोह का अध्यक्ष महोदय, सब अतिथि महानुभावर र यो कार्यक्रम में उपस्थित संपूर्ण महिला तथा सज्जनवृंद, पत्रकार साथीहरु, महान शहीद कृष्णसेन इच्छुक को बारे में बोलने कुरा धेरै ठूलो जिम्मेवारी को कुरा हो र त्यो जिम्मेवारी वहन गर्न मलाई लाग्छ अहिलेसम्म जति कुरा उहाँको बारे राखियो वक्ताहरूले त्यो प्रयास गरेकै मैले महसुस गरेँ। कमरेड कृष्णसेन इच्छुक चाहिँ केही शब्दमा कैद गरेर उहाँको व्यक्तित्वलाई व्याख्या गर्न निकै ठूलो चुनौतीको कुरा पनि हो, सजिलो कुरा होइन, किनकि उहाँ बहुआयामिक व्यक्तित्वको धनी। यहाँ अहिलेसम्म उहाँको जीवनी बारे र उहाँको कृतित्व सृजना बारे र उहाँको जीवन शैली बारे जे जति प्रकाश पारियो त्यसले प्रष्ट के देखाउँछ भने कमरेड कृष्णसेन इच्छुक एउटा बहुआयामिक व्यक्तित्व हो र अन्तत उहाँ के हो भन्दा चाहिँ वैचारिक निष्ठा अनि त्याग, तपस्या र बलिदान शहीदको एउटा प्रतीक, क्रान्तिकारी योद्धा हो। उहाँ अन्तत राजनीतिले नै सबै कुराको निर्धारण गर्छ भन्ने मान्यताबाट सञ्चालित एउटा वरिष्ठ साहित्यकार पनि हो, सांस्कृतिक कर्मी पनि हो, पत्रकार पनि हो, योद्धा पनि हो, राजनीतिक कर्मी पनि हो। उहाँले अंगीकार गरेको सिद्धान्त अन्तत क्रान्ति, क्रान्तिकारी योद्धाका रूपमा इतिहासमा आफूले खेल्ने जिम्मेवारी प्रति बडो सजग, सचेत योद्धा हो। उहाँ विचारमा जति दृढ़ र निष्ठावान हुनुहुन्थ्यो, उहाँ फेरि पार्टी भित्र या पार्टी बाहिर आपसी सम्बन्धमा त्यति नै सरल, सहज, समन्वयकारी हुनुहुन्थ्यो। र मैले अहिले यो 20 स्मृति दिवसको दिन उहाँलाई सम्झदै गर्दा आज देशमा वैचारिक विषय, विचारधाराको आधारमा आफ्नो जीवन लाई अगाडि बढाउने प्रश्न निकै गम्भीर र चुनौतीपूर्ण प्रश्न बनेको छ अहिले नेपालमा। मानिसहरू विचारको आधारमा भन्दा व्यक्तिगत पद, प्रतिष्ठा र स्वार्थको आधारमा सञ्चालित हुने बडो डरलाग्दो वैचारिक विचलनको प्रक्रिया छ अहिले नेपाली समाजमा। यस्तो बेलामा हामी कृष्णसेन इच्छुकलाई स्मरण गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ र उहाँको जीवनबाट सिक्ने, प्रेरणा लिने प्रयास गरिराखेका छौँ भने मैले संक्षिप्तमा उहाँलाई स्मरण गर्दा र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दा म के भन्न चाहन्छु, हामी सबैले विचारलाई सामाजिक रूपान्तरणको, श्रमजीवी जनताको, वर्ग सङ्घर्षको यो प्रश्नमा हामीले आफूलाई केन्द्रित गर्ने सङ्कल्प गर्न सक्छौँ कि सक्दैनौँ? कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा उहाँको जीवन बारे, उहाँका कृति बारे, उहाँका कामहरू, अरू चाहिँ कार्यशैली बारे चर्चा गर्दै गर्दा हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने विषय भनेको हामी वैचारिक निष्ठाको प्रश्नमा, विचारधाराको प्रश्नमा, हामीले फेरि एकचोटि समाज रूपान्तरणको प्रश्नमा विचारको भूमिकालाई स्थापित गर्न सङ्कल्प गर्नु छ। यदि हामीले वैचारिक निष्ठासहित सामाजिक रूपान्तरण
र श्रमजीवी जनता को हित को निम्ति समर्पित करने संकल्प गर्यौं भने महान शहीद कमल कृष्ण सेन इच्छुक प्रति व्यक्त गरेको श्रद्धांजलि या वहाँ को जीवन बारे हामीले सिक्ने गरेको प्रतिबद्धता को अर्थ हुन्छ। यदि हामी वैचारिक निष्ठा को प्रश्न में कृष्णसेन इच्छुकबाट सिक्न तयार हुँदैनौ या वहाँ को जीवनबाट हामीले प्रेरणा लिन तयार हुँदैनौ भने त्यो श्रद्धांजलि सच्चा श्रद्धांजलि हुँदैन। मैले एउटा विषय यसमा विशेष रूपले सबैको ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो कृष्णसेन इच्छुक भनेको त्यागको प्रतिमूर्ति पनि हो। उहाँको जीवन र उहाँले पार्टीमा आन्दोलनमा राजनीतिमा जहिले पनि त्यागको प्रतीकको भूमिका निर्वाह गर्नुभयो। अघि यहाँ व्यक्त पनि भयो गोविन्दजीदेखि गोपिन्द्रसम्मले धेरै कुरा यहाँ राख्नुभयो। उहाँ हरेक कुरा त्याग गर्न अगाडि सर्नुहुन्थ्यो। आफ्नो व्यक्तिगत पदको होस् प्रतिष्ठाको होस् या लाभको कुरा होस् उहाँ कहिल्यै पनि त्यसप्रति आसक्ति उहाँको कहीँ कतै देखिँदैनथ्यो। यहाँ एउटा उदाहरण आयो पार्टीको एकता महाधिवेशन हुँदै थियो केन्द्रीय समितिमा नाम मैले नै उहाँलाई प्रस्तावित गरेको थिएँ तर उहाँले अर्को साथीलाई चाहिँ दिनु अहिलेलाई उचित हुन्छ म त यसै गरिराखेकै छु नि म त छँदैछु नि भन्ने अभिव्यक्ति दिएको कुरादेखि अरू तमाम प्रश्नहरू कतिपय सुविधासँग सम्बन्धित प्रश्नहरू या आर्थिक प्रश्नहरू या जीवनका अन्य त्यस्ता प्रश्नहरूमा उहाँ अगाडि हुनुहुन्थ्यो। त्याग गर्नेमा अरूलाई दिनुपर्छ मलाई चाहिँदैन म पछि अरू अगाडि भन्ने मान्यता थियो उहाँको। त्यसकारण आज हामीले कृष्णसेन इच्छुकलाई स्मरण गर्दैछौँ भने के हामी पनि अलिकति त्याग गर्नेतिर सोच्ने त्यागको संस्कृति अपनाउने एउटा प्रतिबद्धता गर्न तयार छौँ। मलाई लाग्छ उहाँलाई सम्झिनुको अर्थ हामी असाध्य धेरै पदको निम्ति प्रतिष्ठाको निम्ति व्यक्तिगत लाभको निम्ति अति आसक्ति जो बढेर गएको छ समाजमा राजनीतिमा अझ बढी राजनीतिक दलहरूमा त्यसलाई बदल्नको निम्ति हामीले एउटा नयाँ सङ्कल्प लिनु नै कृष्णसेन इच्छुकप्रति श्रद्धाञ्जलीको अर्थ हुन्छ। दोस्रो मैले त्यो कुरा भन्न चाहन्छु उहाँ फेरि तपस्याको पनि प्रतीक हो। अघि यहाँ सन्दर्भ आएको छ युद्धको त्यो आँधी हुरीको बेलामा पनि उहाँ आफ्नो साधनामा आफ्नो जिम्मेवारीमा आफ्नो साहित्यको या संस्कृतिको या पत्रकारिताको या पार्टीको कुनै पनि जिम्मेवारी पुरा गर्न उहाँ निरन्तर तपस्यारत हुनुहुन्थ्यो साधनारत तपस्यारत। त्यसकारण यस्तो व्यक्तित्व चाहिँ इतिहासमा सजिलै जन्मने व्यक्तित्व होइन। नितान्त प्रतिकूलताको बीचमा पनि तपस्या गरिरहन सक्ने साधना गरिराख्न सक्ने सिर्जना गरिरहन सक्ने हामी के कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा हामी पनि तपस्या गर्ने आफ्नो उद्देश्यको निम्ति जस्तो सुकै प्रतिकूल कठिन परिस्थिति भए पनि लक्ष्यतिर अगाडि बढ्नको निम्ति निरन्तर तपस्यारत रहने साधनारत रहने एक छिन पनि जिम्मेवारीबाट विचलित नहुने हामीले त्यो संकल्प लिने या त्यो प्रतिबद्धता लिने या त्यो प्रेरणा लिने कुरा गर्छौँ भने मात्रै इच्छुकप्रति सच्चा श्रद्धाञ्जलि हुन्छ। यहाँ प्रसङ्ग आयो चाहे पत्रकारिताको कुरामा होस् चाहे सांस्कृतिक रूपान्तरणको कुरामा होस् या साहित्य सिर्जनाको कुरामा होस् या राजनीतिको कुरामा होस् मैले अहिले व्याख्या गर्यो भने घन्टौँ व्याख्या गर्न सकिन्छ। सेनजीको बारेमा पार्टीभित्र निकै अप्ठ्यारो स्थितिहरू आउँदा
अन्तर संघर्ष निकै जटिल र अस्वस्थ हुँदा कसरी कृष्णसेन इच्छुकले पार्टीलाई लिडरसिपलाई मद्दत गर्नुभयो थियो भएको थियो भन्ने कुराको यति धेरै स्मरणहरू मेरो दिमागमा छन्। कुन बेला कहाँ भेट्दा उहाँले के भन्नुभयो, कुन परिस्थितिमा उहाँ क्रान्तिकारी लाइन र क्रान्तिकारी नेतृत्वप्रति बिना शर्त उहाँ कमिटेड दायाँ बायाँ भन्ने थिएन। पछिल्लो पटक उहाँ गिरफ्तार हुनुभन्दा केही समय अगाडि मात्रै मेरो भूमिगत रूपमा उहाँसँग भेट भएको थियो। समग्र देशको राजनीतिक परिस्थितिबारे, देशको समग्र सांस्कृतिक आन्दोलनको बारेमा, पत्रकारिताको क्षेत्रदेखि पार्टीभित्र चलिरहेका बहसहरूको बारेमा गम्भीर रूपले झन्डै 3 घन्टा पछिल्लो मेरो भेट उहाँसँग भएको थियो र उहाँले जो सुझावहरू दिनुहुन्थ्यो, उहाँ हुन त पार्टीको लिडरसिपको हैसियतले त उहाँ माथिल्लो ओहदामा हुनुहुन्थेन, तर कृष्णसेनको अगाडि बस्दा म त्यति बेला अध्यक्ष नै थिएँ, तर उहाँको अगाडि बस्दा चाहिँ अलि ठुलै व्यक्तित्वको अगाडि बडो अदबको साथ बस्नु पर्थ्यो उहाँसँग। उहाँको व्यक्तित्वले खिच्थ्यो, जोसुकै त्यो पोलिट ब्युरो होस् या स्थायी समिति होस् महामन्त्री होस् जुनसुकै पदमा भए पनि कृष्णसेन इच्छुकले कुरा गर्न थालेपछि र उहाँको विषयहरूलाई चाहिँ हामीले ठुलै नेताको कुरा सुनिँदैछ भने जस्तो गरी बडो ध्यानपूर्वक सुन्न पर्थ्यो, सुन्ने जाँगर पनि आउँथ्यो, रुचि आउँथ्यो। र त्यति बेला उहाँले पार्टीमा चलिरहेको बहसका सन्दर्भमा, जनयुद्धको परिस्थितिका सन्दर्भमा, सङ्गठनभित्रका तमाम जटिलताको बारेमा बडो सरल सहज ढङ्गले मलाई सुझावहरू दिनुभयो, टिप्पणीहरू गर्नुभयो र त्यसले मलाई तुरुन्तै केन्द्रीय समितिको बैठक थियो, त्यो केन्द्रीय समितिको बैठकलाई निकै सहज बनाइदियो। यस्ता धेरै स्मरणहरू छन्। उहाँ जेल पर्ने, छुट्ने, छुटेपछि चाहिँ हामी लिडरसिपका सबै टिमहरू नै सँगै बसेर कृष्णसेन इच्छुकलाई स्वागत गर्ने, सम्मान गर्ने, यस्ता तमाम कार्यक्रमहरूका स्मृतिहरू पनि अहिले पनि ताजा नै छन्। त्यसकारण उहाँ तपस्याको, साधनाको, निरन्तरताको त्यहाँ कुनै कन्फ्युजन उहाँकोमा थिएन। त्यसकारण उहाँलाई हामीले सम्मान गर्ने, श्रद्धा गर्ने भनेको यो गुणबाट सिक्ने भनेको पनि हो, अर्को बलिदानको, किनभने आफ्नो उद्देश्यको निम्ति विचार, त्यसको निष्ठाको अगाडि जस्तोसुकै यातना, दमन, अप्ठ्यारोलाई पनि बलिदानको स्पिरिट अनुसार सामना गर्ने एउटा उच्च कोटिको शहीदको स्थान कृष्णसेन इच्छुकले ग्रहण गर्नुभएको छ। हामीले के त्यस्तो बलिदानको चाहिँ भावनाको साथ विचार, राजनीति, सामाजिक रूपान्तरण, क्रान्तिको निम्ति समर्पित भएर त्यो स्पिरिट प्रदर्शन गर्न सक्छौँ? हामीले आज कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा बलिदानको त्यो उच्च भावना, यहाँ पटक पटक एउटा कुरा आयो, मैले त्यसलाई गम्भीर रूपले नोट गर्न चाहन्छु। उहाँ हत्या संस्कृतिको विरुद्ध हुनुहुन्थ्यो, यो प्रतिक्रान्तिकारी हिंसाका विरुद्ध हुनुहुन्थ्यो, बडो सरल, बडो सहज जनताको बिचमा, साथीहरूको बिचमा बडो पारदर्शी ढङ्गले काम गर्नुहुन्थ्यो। तर जब सवाल क्रान्तिको आउँछ, जब सवाल निष्ठाको आउँछ, जब सवाल पार्टी र लाइनको आउँछ, जस्तोसुकै बलिदान गर्न पनि तयार हुने प्रतिमूर्ति त यहाँ व्याख्या पनि भयो कि उहाँले खालि प्रचण्ड कहाँ छ भन्ने कुरा अलिकति क्लु मात्रै दिएको भए पनि बच्न सक्ने स्थिति हुन पनि सक्थ्यो, तर उहाँ मृत्युवरण गर्न
तयार हुनुभयो, तर पार्टीको गोपनीयता, आफ्नो वैचारिक निष्ठा, आफ्नो राजनीतिक लाइनबाट अलिकति पनि विचलित हुनुभएन। यस अर्थमा उहाँ बलिदानको पनि प्रतीक हो। त्यसकारण अहिले जति बेला हामी नेपाली समाज, हुन त महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, थुप्रै थुप्रै प्रक्रियाबाट हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुने कुरा पनि लेखेका छौँ। यो सानो कुरा चाहिँ होइन। यो कमरेड कृष्णसेन इच्छुक जस्ताको निष्ठा, त्याग, तपस्या र बलिदानको कृतिमान कायम नभएको भए हामी अहिले समाजवाद उन्मुख राज्य बनाउने संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, हिजो राज्यद्वारा सबभन्दा बढी विभेदमा पारिएका, अपमानमा राखिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै नै अहिले कुनै न कुनै रूपमा आफ्ना आवाजहरू मुखरित गर्ने ठाउँमा आइपुगेको स्थिति छ। राज्यको कुनै न कुनै अङ्गमा प्रतिनिधित्व गर्ने ठाउँमा आइपुगेको त छ, तर कृष्णसेन जस्ता महान शहीदहरूले जे सपना देखेको हो त्यो अझै पुरा भएको छैन। हामी अझै अगाडि जानु छ। समाजवाद स्थापनाको निम्ति सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानको आवश्यकता छ, र यो 21औं शताब्दीको विश्वमा जहाँ वित्तीय एकाधिकार पुँजीवादको हैकम विश्वव्यापी रूपमा छ, जहाँ क्रान्तिको एउटा प्रक्रिया समापन भएर एउटा अर्को नयाँ प्रक्रियाको सुरुवात गर्नुपर्ने बिन्दुमा छ विश्व अहिले, यस्तो बेलामा हामीले विचारको दृष्टिले पनि, रणनीति कार्यनीतिको दृष्टिले पनि, सङ्गठन र त्यसको आचरणको दृष्टिले पनि एउटा नयाँ अभियानको थालनी गर्नु छ, एउटा नयाँ अनुसन्धान गर्नु छ, एउटा नयाँ आविष्कार गर्नुपर्ने आवश्यकता छ। अहिले यसमा निकै ठुलो विभ्रम छ। म देशका सबै बुद्धिजीवीहरू, सबै साहित्यकार, सांस्कृतिक कर्मीहरू, सबै राजनीतिक नेता कार्यकर्ताहरू, सबै पत्रकार र सबै सर्जकहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले चाहिँ चाहना त निकै राम्रो राज्य, निकै राम्रो समाज निर्माण गर्ने भनेका छौँ, हामीले कुरा पनि गरेका छौँ, तर हाम्रो दिनदिनैको काम कारबाहीहरू चाहिँ हाम्रो भनाइसँग तालमेल भइरहेको छैन। कहीँ न कहीँ हाम्रो सिस्टमभित्र अहिले पनि थुप्रै खोटहरू छन्, जसले गर्दा समाज रूपान्तरणको क्रान्तिकारी ढङ्गले अगाडि जानेतिर होइन, अझ बढी विभ्रमतिर, अझ बढी विचलनतिर गइरहेको छ, र त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। विचारको आधारमा होइन, कुनै निष्ठाको आधारमा होइन, कुनै एउटा महान र उदात्त उद्देश्य अगाडि राखेर त्यसको निम्ति समर्पण, त्यसको निम्ति त्यागको आधारमा होइन, क्षणिक व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धामा हाम्रो समाज गइरहेको भान हुन्छ हामी सबैलाई। त्यसकारण आज हामीले इच्छुकको बारेमा र अरू तमाम शहीदहरूलाई स्मरण गर्दै गर्दा हामीले यो विषयलाई त्यही गम्भीरताको साथ लिन जरुरी छ, र हामी एउटा नयाँ अनुसन्धान, नयाँ आविष्कार र नयाँ क्रान्ति, नयाँ अभियानको खोजीमा केन्द्रित हुन जरुरी छ। त्यसरी मात्रै हामीले वर्गलाई, राष्ट्रलाई, समाजलाई हामी केही दिन सक्छौँ, केही नयाँ वातावरण निर्माण गर्न सक्छौँ, र हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर हामीले देखेको समाजवादको सपना या साम्यवादको सपना या हाम्रो संविधानले कम्तीमा पनि भनेको समाजवाद उन्मुख राज्य निर्माणतिर
हामीले योगदान गर्न सक्छौँ। आज मैले सुरुमा भने कृष्णसेनको बारेमा बोल्ने कुरा धेरै नै ठुलो जिम्मेवारीको कुरा हो, यो हल्का कुरा होइन, यो निकै ठुलो चुनौतीको कुरा पनि हो। कृष्णसेनको बारेमा बोल्ने कुरा एउटा त्यस्तो व्यक्तित्वको बारेमा जो निष्ठा, त्याग, तपस्या र बलिदानको प्रतीकको रूपमा एउटा बहुआयामिक व्यक्तित्वको धनीको रूपमा इतिहासमा दर्ज भएको छ। उहाँ त अजर अमर हुनुभयो कृष्णसेन र अरू सबै शहीदहरू पनि, त्यसमा पनि कृष्णसेन जस्ता विशिष्ट महान शहीदको स्थान चाहिँ धेरै माथिबाट स्थापित छ। उहाँ कहिल्यै मर्नुहुन्न। उहाँले खेल्नुपर्ने भूमिका मानव कस्तो हुनुपर्छ, मान्छे कस्तो जीवन बाँच्नुपर्छ, के को निम्ति बाँच्नुपर्छ र के को निम्ति मर्नुपर्छ भन्ने कुराको आदर्श एउटा स्थापित गरेर जानुभएको छ। त्यसकारण उहाँको त्यो आदर्श त कहिल्यै मर्नेवाला छैन। हामी चाहिँ त्यो आदर्शद्वारा उत्प्रेरित हुने प्रतिज्ञा नै वास्तवमा र अहिलेको समाजमा देखा परेका व्यथितहरूका विरुद्ध सङ्घर्ष गर्ने हाम्रो प्रतिबद्धतामा नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ। म एकचोटि फेरि उहाँप्रति पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले स्कुलिङ गरि नै राख्नु भएको छ। हामी बेला बेलामा विचलित भए पनि हाम्रा महान शहीदहरूले हामीलाई खबरदारी गरि नै राख्नु भएको छ। हामीले वर्षेनी उहाँलाई सम्झिने मात्रै कुरा होइन, हामी हरेक दिन यस्ता महान शहीदहरूलाई स्मरण गर्दा हामीले कहीँ न कहीँ एउटा उत्प्रेरणा, एउटा खबरदारी र जीवनलाई उद्देश्यमूलक ढङ्गले बिताउने, मृत्युलाई पनि उद्देश्यमूलक ढङ्गले सामना गर्ने आदर्श उहाँहरूले सिकाइ नै राख्नु भएको छ। म अन्तमा, समयको धेरै नै दबाब भइ नै सकेको छ, म आज सम्मानित र पुरस्कृत हुने व्यक्तित्वहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र आज कृष्णसेनजीको बारेमा जे जति कुराहरू यहाँ चर्चा भए, हुन त उहाँसँग सँगै बसेर दशकौँ बिताएकाहरूले घन्टौँ बोल्न सक्नुहुन्थ्यो, धेरै कुरा सुन्न आवश्यक पनि हुन्थ्यो होला, तर छोटोमा पनि जति कुराहरू आयो धेरै अर्थपूर्ण, जिम्मेवारीपूर्ण ढङ्गले नै कृष्णसेनको बारेमा हामीले चर्चा गऱ्यौँ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु र उहाँको बारेमा निकै जिम्मेवारीपूर्वक विषय राख्ने सबै वक्ता मित्रहरूलाई पनि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।